मेनी मेनी कंग्रेचुलेसन्स ब्रो, जस तिम्रो भिजा आयो, मेरो पनि आउँछ होला सायद। कंग्रेचुलेसन्स साला, यो दुई हप्तामा 50 जनालाई मैले कंग्रेचुलेसन्स भनिसके होला, तर मेरो चाहिँ पालो हुन आँटेन। कंग्रेचुलेसन्स, जस मेरो भन्दा छिटो आयो। भिजा ग्रान्टेड सन्तोष। ल, यो सन्तोष भनेको त मेरो छोराको साथीको जस्तो छ। अनि हाम्रो केटाको के भइरहेछ अहिलेदेखि? होइन, यसले चाहिँ क्यानाडा ट्राई गरेर भिजा वेटिङ भिजा वेटिङ भन्छ। यसलाई फेरि एकचोटि फोन हान्नु पर्यो। के गर्दैछ यो केटो? खै यहाँ भिजा हुन आँट्यो यहाँ भक्कालाई चाहिँ मलाई त पकेट पावर फोन आयो। हेलो हेलो, हजुर बा। हँ, के छ केटा, खबर खबर? ठिकै छ। के गर्दैछ घरमा? छैन, यतिकै बसिरहेछ। अनि आमा के गर्दैछ? आमा माइतको कि थिए, आई कि आइन? छैन। बसोस् बसोस्, खाओस् उही खाओस्। मेरो कतारमा पैसा कमाएको दुःख गरेको जति सबै मेकअप उडाएर सकिहाले, एक दुई दिन बसी भने मेकअप त किन्ने पैसा त पठाउनु पर्दैन। अनि सुन, तेरो के छ? तेरो साथीको त्यो सन्तोषको त भिजा आएछ त, अनि तेरो के भयो? आयो रे बा त्यसको। होइन, सन्तोषको आयो मलाई थाहा छ त, तेरो चाहिँ कहिले आउँछ भन्न? तेरो चाहिँ कहिले आउँछ? सबै साथीहरूको भिजा आइसक्यो, तेरो चाहिँ भिजा आउँदैन। के भएको छ? तैँले एप्लाई त गरेका थिइस् नि बाबु। आउँछ होला बा बिस्तारै। अरे शिव, तँलाई थाहा छ नि तेरो बाबुले यहीँ एउटा झोल खाएर बसेछ। कतारा बसेको 19 वर्ष भयो। तेरो हजुरबाले लगाएको ऋण पनि मेरै टाउकोमा, तेरी आमाले लगाएको ऋण पनि मेरै टाउकोमा, अब मेरो ऋण आफ्नो आफ्नै टाउकोमा हुँदा हुँदै तेरो पनि 25 लाख रुपियाँ मैले ऋण खोजेर तँलाई क्यानाडा जान्छु बा क्यानाडा जान्छु बा क्यानाडा जान्छु बा भनेर उफ्रिस, अहिलेसम्म तेरो आएको छैन। अब त्यो मैले ब्याज तिर्दा तिर्दै अब म के गर्नु भन् त? लु, कहिले आउँछ तेरो भिजा भन् बा। तेरो त बोली एउटा पनि केही फुट्दै फुट्दैन त। हेर हेर केटा, 18-19 वर्ष बसेर म यहाँ कतारमा दुःख गरेर कमाएको पैसाले तेरो ऋणको ब्याज पनि तिर्न मैले सकिरहेको छैन भनेपछि अब हेर, यहाँ काम गर्दा गर्दा खानकी हेर, काम गरेको हेर, अनुहार हेर, कुत्ता जस्तो भइसकेको छ, ऋणले टुप्पी पिकेर हेर, तेरो बाबुको तालु झरिसक्यो, अझै पनि त अब ऋणमाथि ऋण ऋणमाथि ऋण थप्छस्, अझै भिजा आउँदैन भन्छस्, के हो पारा हो तेरो? बा, अरू पनि धेरै गएको छैन, मेरो मात्र होइन। तैँले चाहिँ तेरो 7.5 कति आएको छ आइल स्क्रिप्ट फाइल्समा भन्थिस् तैँले? खै त, तेरो 7.5 आए त अनि दुनियाँको चाहिँ कति 6 आउँदा 7 आउँदा दुनियाँको भिजा लागेको छ? तेरो 7.5 आएको बाबा आइल स्क्रिप्ट फाइल्समा भन्थिस्? तँलाई 7.5 तैँले आइल स्क्रिप्ट फाइल्समा ल्याएको थिएन, तेरो 7.5 10 दिन लागेको रहेछ गोरु तँलाई। अब त्यो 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 25 लाख रुपियाँ तिरेको, त्यो 25 लाख रुपियाँ तिरेर त्यो भाग्यो, त्यो गयो, त्यो क्यानाडा पुगिसक्यो, अब तेरो 25 लाख रुपियाँ उठ्दैन। के भिजा अफिसर सफिसर के भन्थिस्? त्यस्तै 18 वर्ष अगाडि पनि मेरो एउटा साथीले 1.5 लाख रुपियाँ दिएर चाहिँ उहाँ काठमाडौँ गएको इन्टरभ्यूमा लास्टमा भोलिपल्ट नाम निशानै नभेटिकन त्यो पैसा खाएर भागेको थियो। त्यस्तै तैँले 25 लाख रुपियाँ तैँले त्यो बालुवामा पानी हालेर तैँले डुबाइस्, अब तेरो केही पनि हुनेवाला छैन यार। अब तँ काठमाडौँ जाने आउने अनि घरमा तेरी आमाको मेकअप यो त्यो गरेर अनि तेरो 25 लाखको ऋण यो सबै मेरो टाउकोमा पर्दाखेरि अब मलाई लाग्छ कि यो म अब यो कतारमै मेरो जिन्दगी जान्छ, अरू 18 वर्षमा पनि म तिर्न सक्दिनँ, अब त्यस्तै होला जस्तो छ। अब के गर्छौ गर, मर खाओ जसरी गर, मलाई पनि मार्ने भयो, मलाई काँचै खाने भयो तिमीहरूले, अब जसरी गर। यी मेरो पनि अब ब्रेक सिद्धियो, ल ल राख, अब फोन फोन राख, अर्कोचोटि फेरि कुरा गरौँ ल भाइ ल। छोरो मान्छेको लागि बाउको गाली संसारको सबसे भारी कुरा हो। कहिलेकाहीँ ती गालीहरूले मन टुक्रा टुक्रा पारिदिने गर्छ। रेखा, धेरै धेरै बधाई, अब उतै गएर भेट्नु छ हाम्रो है त? ल, कङ्ग्रेचुलेसन्स। यो पत्तीको कसम भन्छु, मा कसम फेरि डिजर्भिङ चाहिँ छैन है जानु। यो फुच्यो कति छिटो भिजा
छ महिनादेखि पर्खाएर छ। भाइ के छ तेरो खबर? ठिकै छ बा। सबै ठिकै छ? अनि तेरो भिजा के भन्दा आइगयो होइन? छैन बा, अहिलेसम्म केही पनि आएको छैन। तेरो भाइ तेरो भिजा खासै आउला जस्तो लागेर हेर, म थाकिसकेँ, गर्मी पनि धेरै छ। अब तैँले के गर्नुपर्छ भने, अब केही काम साम यसो खोजेर 8-10 हजारको भए पनि तैँले चाहिँ केही गर्न थाल यार केटा। अब तेरो यो भिजा सिजा आउने यताउति तेरो मलाई अब विश्वास लाग्नु छोड्यो। यो मेरो एउटा ज्यानले कति गर्नु के गर्नु, कम्तीमा 8-10 हजारको ज्याकेट खाइस भने तैँले यसो ऋण तिर्न गर्ने हेल्प हुन्छ, तैँले रिक्सा किनेर भए पनि चला, के गर अब। त्यो त क्यानाडा सेनाडा जाने पनि यो त्यो भन्ने कुरा त्यो हामी यो हाम्रो हैसियतको विषय होइन यार केटा। हेर बाबु, अब जिन्दगीमा तेरो बाबुले धेरै गरिसक्यो, अब गर्दा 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 पनि हो हुँदैन, अब तँ पनि अब ठुलो ठुलो ताक्छस्, अब जमिनमा फलेको वृक्ष त्यो आकाश छुन्छु भनेर हुँदैन हेर केटा। अब तँ हामी भनेको हाम्रो अब सामान्य परिवारले ठुलो देश ताक्ने यो गर्ने त्यो गर्ने भन्ने हुन, अब तैँले कसरी हुन्छ अब मेरो एउटा ज्यानको मात्रै भर नगर, तैँ त चाहिँ अब केही काम साम यसो खोजेर 8-10 हजार रुपियाँ भए पनि तैँले यसो हात बटाउनु पर्छ। तैँले हेर अब छोड्दै यो विदेशी देश जाने झन्झट, ल म घर आएको छु, अब गलेको छु, थाकेको छु, बा आफ्नो रिसमै माथि पुग्छन्। मलाई छोरा यस्तो पनि गर्दैन, त्यसले गाली मात्रै गर्छ, भिजा लागेन भने भागिदिन्छु घरबाट। भिजा लागेन भने म भागिदिन्छु घरबाट। भिजा लागेन भने भागिदिन्छु घरबाट। बा के भो भन्न भन्, ल यिनीहरू हुन्छ कि केटो? मेरो भिजा लाग्यो बा, खुसी कुरो पो त यो त एप्लाई चाहिँ गरेकै रहेछ केटोले, अब चाहिँ विश्वास भयो। अनि रुन्छन् त केटा यस्तो कुरामा, भिजा आउँदा त खुसी हुने हो, अब लड्डु किन्ने बाँड्ने, जेस केटोले गरेछ ल बाबु, ल खुसीको कुरो, धेरै धेरै बधाई छ, अब भोलि कुरा गरौँ ल, अहिले म सोध्छु ल, धेरै धेरै बधाई छ, ल त ल गुड नाइट, ल ल ल ओके गुड नाइट। ए केटोलाई पनि बधाई दिन थालेछन्, खुसी लाग्यो, केटोले गर्ने भयो, अब यसले बाबुको बेडो थाम्ने भयो, म कतारमै मेरो जिन्दगी जान्छ होला भन्ने सोचेको थिएँ, तर यसले केही गर्ने भयो।
लिइदिन थालेछ। जोस बाबुको बेडाले थाल्ने हो। अब चाहिँ केही आश पलाएर आयो मलाई। कसको छोरो बा क्यानाडामा त बहुत जाडो छ बा। Oh, Lena.